नेपालमा सुन तस्करको जालो कति ठुलो छ भन्ने कुरा अनुमान लगाउनै गाह्रो छ। नेपालको पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको छोरा जितेन्द्र बहादुर पुनले पटक पटक सुन तस्कर गर्दै आएको देखिन्छ। एउटा चिनिया कम्पनीसँग जितेन्द्रले अवैध रूपमा सुन लिएर आउने गर्थे। पुनले चाइनिज व्यापारीलाई पैसा नदिएपछि उनीहरू बीच भएको विच्याटको मेसेज तथा भिडियो सार्वजनिक भएको छ। अहिले जितेन्द्र फरार छन्। आफ्नो बुबाको उपराष्ट्रपति पदको चरम दुरुपयोग गरेर जितेन्द्रले सम्भव हुन सक्ने सबै बाटोबाट सुन तस्कर गरेका थिए। तपाईँलाई यो बारे केही भन्नु छ कमेन्ट गर्नुहोला।